हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयर अन्तर्गत हामी यहाँ बिजनेस लमा हामीले हेर्दै थियौँ। यसभन्दा अगाडिका भिडियोमा च्याप्टर 3 जसमा हामीले बेलमेन्ट एक्जाममा हामीलाई 2 मार्क्समा सोधिने प्रश्नहरू जुन हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसनहरूलाई चाहिँ हामीले अलरेडी हेरिसकेका छौँ। यदि हजुरहरूले हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र यसमा हामीले के पढेको थियो, जेनरली हामीले यहाँ बेलमेन्टको डेफिनेसन, साथै हाम्रो बेलर कसलाई भनिन्छ, बेली कसलाई भनिन्छ, र प्लेज र बेलमेन्ट बीच भिन्नता, र साथै अब हामीले यहाँ के थियो त अर्को, जस्तै यहाँ के छ त, बेलमेन्ट भइहाल्यो, बेलर र बेलीको मिनिङ, र त्यसमा हामीले ग्रेजुचियस बेलमेन्टको बारेमा पनि पढिसकेका छौँ, र डिफ्रेन्स बिट्विन द बेलमेन्ट एन्ड द प्लेज है, र 2 केसेस वेन अ नन ओनर मेक अ भ्यालिड प्लेज भनेर चाहिँ यसरी हामीले इम्पोर्टेन्ट क्वेसन फर 2 मार्क्सको लागि है एक्जाममा हामीले त्यो हेरिसकेको छ। र आज हामी यहाँ 10 मार्क्समा हामीलाई सोधिने क्वेसनहरू चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ है त। यसमै 10 मार्क्सको लागि है त। जस्तै अब हाम्रो यहाँ सुरुमा आजको यस भिडियोको लागि क्वेसन नम्बर 1 रहेको छ, हु इज अ फाइन्डर अफ द लस्ट गुड्स। जस्तै अब हामीलाई एक्जाममा सोध्न सक्छ यसरी, हु इज अ फाइन्डर अफ लस्ट गुड्स। Explain the rights and duties of the finder of the lost goods भनेको छ है। र यसरी हामीलाई 10 मार्क्समा जस्तै यो हु इज अ फाइन्डर अफ द लस्ट गुड्स यतिको हामीले डेफिनेसन दियो भनेदेखि हामीलाई 3 मार्क्स आउँछ। यसरी मार्क्स चाहिँ एलोट गरेको हुन्छ। हुन चाहिँ 10 मार्क्सको हो, तर यो सुरुको हु इज अ फाइन्डर अफ द लस्ट गुड्सको लागि 3 मार्क्स, र एक्सप्लेन द राइट्स एन्ड द ड्युटिज अफ द फाइन्डर अफ द लस्ट गुड्सको लागि चाहिँ रिमेनिङ जुन हाम्रो कति हुन्छ 7 मार्क्स। यसरी चाहिँ हामीलाई एक्जाममा चाहिँ मार्क्सहरू चाहिँ एलोट गर्ने गरिन्छ। र अब हामी यहाँ हेर्न जाँदैछौँ यो फाइन्डर अफ द गुड्स, फाइन्डर अफ द लस्ट गुड्स भनेको के हो त भन्दाखेरि जेनरली हामीले बुझ्दाखेरि के हो त, एउटा यस्तो व्यक्ति जुन व्यक्तिले चाहिँ आफूलाई चाहिँ उसलाई थाहै नै छैन कि गुड्स कहाँ छ, के छ, के थाहा छैन, तर आकस्मिक हुन्छ नि उसले चाहिँ कुनै पनि वस्तुहरू चाहिँ पाउँछ, कुनै पनि चिजहरू हुन्छ नि, सामानहरू चाहिँ उसले पायो, जस्तै बाटोमा पाउन सक्छ है, र उसले त्यसलाई के गर्यो त आफ्नो कस्टडीमा लियो भने चाहिँ के हो त भन्दाखेरि उसले आफ्नो आफूले चाहिँ बोकेर हिँड्यो हो। त्यस्तो व्यक्तिलाई, जुन व्यक्तिले त्यो सामान पाए नि हो, त्यस व्यक्तिलाई नै हामी के भन्छौँ त फाइन्डर अफ द लस्ट गुड्स। र जुन त्यो गुड्स छ नि हो, त्यो गुड्सको ओनर अब को हो भनेर पनि थाहा छैन कि, अब को हो त्यो जुन ओनरको थियो, त्यो ओनरले चाहिँ अब आफ्नो गुड्स अब के गर्यो, त्यो सामान हुन्छ नि हो, त्यो सामान अब हराउने पार्यो अथवा उसले अब कतै छोड्यो बिर्सेर होइन, तर अर्को व्यक्ति जुन व्यक्तिले चाहिँ त्यो गुड्स भेट्यो भनेदेखि त्यो व्यक्तिलाई हामी के भन्न सक्छौँ त फाइन्डर अफ द लस्ट गुड्स भन्न सक्छौँ। र जस्तै हामीले यहाँ के भन्छ भन्दाखेरि जुन यो फाइन्डर अफ द लस्ट गुड्स हुन्छ नि हो, यो फाइन्डर जुन फाउन्डर छ नि हो, त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि एज अ बेलीको रूपमा चाहिँ लिन्छौँ। अर्थात् हाम्रो के हुन्छ त बेलमेन्ट, जुन हाम्रो बेलमेन्ट कन्ट्र्याक्टमा के हुन्छ त दुईवटा पार्टी हुन्छ, एउटा भनेको बेलर र अर्को भनेको बेली। भनेपछि बेली भनेको यस्तो पर्सन हो जसले चाहिँ गुड्स चाहिँ डेलिभर गरेको हुन्छ बेलरले हो, त्यो गुड्स चाहिँ रिसिभ गर्ने चाहिँ को हो त बेलर। भनेपछि प्राप्तकर्ता को भयो त बेली भयो, र कसले दियो त भन्दाखेरि बेलरले दियो। भनेदेखि अब हामीले नर्मली हामीले यो फाइन्डर अफ द लस्ट गुड्स हुन्छ नि हो, यो व्यक्तिलाई हामीले के भनेर बुझ्नुपर्ने हुन्छ त एज अ बेलीको रूपमा चाहिँ मान्नुपर्ने हुन्छ। र यो जुन यो बेली छ नि हो, यो बेलीमा चाहिँ के हुन्छ भन्दाखेरि यसको जुनै यसको आफ्नो ड्युटिजदेखि लिएर र अरू के हुनसक्छ त, ड्युटिज मात्र नभएर उसको राइट्स पनि हुन सकिन्छ हो। यो सबै जति पनि यो बेलीको ड्युटिज र राइट्सहरू अर्थात् हक र अधिकारहरू भनिन्छ नि हो, यो बेलीको हक र अधिकार जस्तै हाम्रो फाइन्डर अफ द लस्ट गुड्सको पनि सेम नै प्रकारको के हुन्छ त ड्युटिज राइट्स अर्थात् दायित्व तथा
के हो त उसको हक अधिकार भनौँ न होइन, उसको हक अधिकारहरू चाहिँ हुने गर्दछ भन्ने कुरा चाहिँ हामीले नर्मली चाहिँ बुझ्नुपर्छ, जसलाई चाहिँ हाम्रो नेप्लिज कन्ट्र्याक्ट एक्टले चाहिँ के गर्छ त डिफाइन गर्ने गर्दछ। र अब हामी यहाँ हेरौँ, जस्तै अब फाइन्डर अफ द लस्ट गुड्समा हामीले के लेख्न सक्छौँ त भन्दाखेरि यो भनेको त एउटा यस्तो व्यक्ति हो जसले चाहिँ एउटा सामान भेटाउँछ र त्यो जुन सामान चाहिँ कुनै अरू व्यक्तिकै ओनरसिपमा अर्थात् कुनै अरू व्यक्तिको चाहिँ स्वामित्वमा रहेको हुन्छ र उसले त्यो सामान भेटेपछि चाहिँ आफ्नो कस्टडीमा राख्छ र त्यसलाई उसले एज अ बेलीको रूपमा चाहिँ के गर्नुपर्ने हुन्छ त बेलीकै हक र अधिकारहरू उसले पाउने भयो त्यति बराबरको, र राइट्स पनि र उसको ड्युटिज पनि उसको दायित्व पनि त्यति नै हुने भयो भन्ने कुरा चाहिँ यहाँ गर्दछ। र अब जुन हाम्रो यो सबै कुराहरू चाहिँ हाम्रो नेप्लिज कन्ट्र्याक्ट एक्टले चाहिँ हामीले के गर्ने गर्छ त डिफाइन गर्ने गर्दछ। जस्तै प्रत्येक कुनै पनि एउटा नियमहरू हो, त्यो नियमहरू बनाउने चाहिँ एउटा एक्टहरू हुन्छ नि हो, त्यस्तोहरू चाहिँ हुने गर्छ, त्यसले गाइड गर्छ नि त, रेगुलेट गर्ने काम गर्दछ। र अब हामी यहाँ हेरौँ फाइन्डर अफ द लस्ट गुड्सको डेफिनेसन है त। यसमा के हो त्यसमा भन्दाखेरि अ पर्सन who finds goods belonging to another and takes them into his custody is known as finder of lost goods। जस्तै हामी पोइन्ट मात्रै लेखेर पढाउँ नि त यसमा है। जस्तै अब के हुन्छ त यसमा को रहेछ त यो फाइन्डर अफ द लस्ट गुड्स भनेको भन्दाखेरि यो फाइन्डर अफ द लस्ट गुड्स भनेको चाहिँ यस्तो व्यक्ति हो जसले चाहिँ सामान भेटाउँछ आकस्मिक रूपमा, तर जुन त्यो सामानमा ओनरसिप कसको हुन्छ त अर्थात् स्वामित्व कसको हुन्छ त अन्य व्यक्तिको नै हुने गर्दछ। जुन व्यक्तिले सामान भेटाए नि हो त्यो व्यक्तिमा चाहिँ त्यो सामानप्रति चाहिँ उसको कुनै पनि हक अधिकार चाहिँ हुँदैन, किनभने चाहिँ अर्काको सामान हो नि त। तर पनि हाम्रो यहाँ जुन हाम्रो नेप्लिज कन्ट्र्याक्ट एक्टले चाहिँ सर्टेन राइट्सहरूदेखि लिएर र सर्टेन ड्युटिजहरूको बारेमा चाहिँ कुरा गर्दछ यो फाइन्डर अफ द लस्ट गुड्सको बारेमा। र अब हामीले यहाँ पोइन्ट मात्रै लेख्छौँ, त्यसलाई अनि हामी डिस्क्राइब गर्छौँ है त। जस्तै अहिलेसम्म हामीले यहाँ हेरेको भने के हो त फाइन्डर अफ द लस्ट गुड्सको को हो त भन्ने कुरा भयो है। अ पर्सन who finds goods belonging to another and takes them into his custody is known as finder of the lost goods भनेर चाहिँ भनिएको छ है त। र अब हामी यहाँ हेरौँ यसैमा राइट्स अफ द फाइन्डर अफ द लस्ट गुड्स भने चाहिँ फाइन्डर अफ द लस्ट गुड्सको के हो त राइट्स भने चाहिँ के भयो त उसले चाहिँ यो जुन वस्तुहरू जुन सामानहरू छ नि हो त्यो सामानहरू हराएको सामान उसले भेटायो भनेदेखि जुन त्यो फाइन्डर अफ द लस्ट गुड्स हुन्छ नि हो उसको चाहिँ त्यो गुड्स प्रतिको अथवा उसले कुनै पनि एक्सपेन्सेसहरू हुन्छ नि त्यससँग सम्बन्धित हो त्यो रिकभर गर्न पाउने चाहिँ उसको के हुन्छ त राइट्सहरू हुने गर्दछ, अर्थात् के हो त हक अधिकार उसले गर्न पाउने चिजहरू। जस्तै हाम्रो यहाँ राइट्स अन्तर्गत रहेको छ नम्बर एमा राइट अफ लियन। र यो राइट अफ द लियनले के भन्छ भन्दाखेरि जुन फाइन्डर अफ द लस्ट गुड्स हुन्छ नि हो त्यसमा चाहिँ त्यो जुन व्यक्तिले भेटाउने व्यक्ति हो त्यो व्यक्तिले चाहिँ त्यो वस्तु तथा त्यो सामानहरू भेटिसकेपछि जति पनि उसले खर्च बियर गरेको हुन्छ नि, जति पनि उसले खर्चहरू चाहिँ गरेको हुन्छ नि त्यो गुडसँग हो त्यो खर्चहरू चाहिँ सबै उसले चाहिँ रिकभर गर्न पाउँछ। र जुन त्यो ओनर हो नि हो त्यो सामानहरू पाउने जुन सामान जसको हो नि हो त्यस व्यक्तिबाट चाहिँ उसले सबै प्रकारका एक्सपेन्सेसहरू जुन हाम्रो त्यो हराएको सामानमा चाहिँ उसले खर्च गरिएको छ हो ती सबै सामानहरू चाहिँ उसले के गर्नुपर्ने भयो त रिकभर गर्न पाउने भयो। र जस्तै अब यहाँ भनिएको छ यहाँ के भन्दाखेरि जुन त्यो फाइन्डर अफ द लस्ट गुड्सले चाहिँ अब के गर्न पाउँछ भन्दाखेरि उसले चाहिँ त्यो गुड्स चाहिँ रिटर्न गर्न पाउँछ।
कति बेलासम्म भन्दा चाहिँ जबसम्म जुन त्यो ओनर, त्यो वास्तविक ओनर हुन्छ नि त्यो गुड्सको, हो त्यो ओनरले चाहिँ उसले गरिएको खर्चहरूको र उसले बेहोर्नु परेको सामनाहरू, ट्रबलहरू हुन्छ नि, हो ती सबैलाई चाहिँ कम्पेन्सेन्ट, अर्थात् त्यसलाई चाहिँ अब के गर्ने भन्दाखेरि चाहिँ उसलाई चाहिँ रिकभर गर्दैन त्यो एक्सपेन्सेसहरू, हो त्यतिखेरसम्म चाहिँ उसले चाहिँ त्यो गुड्सलाई चाहिँ रिटर्न गरेर चाहिँ राख्न पाउँछ आफैले, ओनरलाई नदिकन भन्ने कुरा चाहिँ हाम्रो यो राइट अफ द लियनले चाहिँ गर्ने गर्दछ। र अब हाम्रो यहाँ रहेको छ अर्को राइट्स, कस्तो भन्दाखेरि राइट के गर्न पाउँछ त, राइट टु स्यु फर रिवार्ड, राइट टु स्यु फर द रिवार्ड अर्थात् के भन्दा चाहिँ अब यो जुन हाम्रो फाइन्डर अफ द लस्ट गुड्सले चाहिँ के भनेको छ भन्दा चाहिँ स्पेसिफाइड नै गराएको छ, यदि मेरो यस्तो सामान हराएको छ र यदि त्यो सामान कुनै पनि व्यक्तिले यदि भेटाएर मलाई दिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ म यति अमाउन्ट बराबरको अथवा यो चाहिँ म तिमीले एज अ गिफ्टको रूपमा चाहिँ यसरी रिवार्डको रूपमा चाहिँ दिन्छु है भनेर चाहिँ यदि उसले चाहिँ पब्लिकली यसरी भनेको छ भनेदेखि, हो त्यस्तो अवस्थामा तर पछि उसले गुड्स पायो, कुनै व्यक्तिले भेट्यो र भेटिसकेपछि उसले दिएन, रिवार्डको रूपमा उसले केही पनि दिएन, उसले जे पनि दिन्छु भनेर प्रमिस गरेको थियो उसले केही पनि दिएन भनेदेखि त्यस्तो अवस्थामा, किन भन्दा चाहिँ उसले त दिन्छु भनेर भनेको छ नि त, उसले दिएन नि त, तर है त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो यो लस्ट गुड्सहरू फाइन्डर गर्ने व्यक्ति हुन्छ त्यो व्यक्तिले चाहिँ त्यो बेलरलाई, त्यो जुन हाम्रो बेलर भन्दा के भयो त, जुन त्यो ओनर छ नि, हो ओनरलाई चाहिँ उसले चाहिँ के गर्नु पाउने भयो त, केस हाल्न पायो, उसको अगेन्स्टमा चाहिँ उसले स्यु गर्न पायो भन्ने कुरा गरेको छ है त। किन स्यु गर्छ भन्दा चाहिँ उसले त्यो मैले चाहिँ यो रिवार्ड उसले दिन्छु भने बमोजिम चाहिँ मलाई दिनुपर्छ भनेर चाहिँ यसरी चाहिँ उसले के गर्नु पायो त, केसहरू चाहिँ हाल्न पायो है त। यति भने हो यसमा, अरू केही पनि भन्ने छैन। र अब हाम्रो यहाँ नम्बर यहाँ सीमा रहेको छ राइट अफ सेल। अब के भन्दैछ भन्दा राइट अफ सेल जुन हाम्रो फाइन्डर अफ द लस्ट गुड्स हुन्छ नि, जुन हाम्रो त्यो हराएको सामान भेटाउने व्यक्ति हुन्छ नि, हो त्यो व्यक्तिले चाहिँ यो जुन गुड्सलाई चाहिँ उसले सेल गर्न पाउँछ, तर कस्तो कन्डिसनमा भन्ने कुरा हुन्छ। उसले सबै नर्मल केसमा उसले सेल गर्न पाउँदैन जेनरली चाहिँ, तर सर्टेन यस्तो 3-4वटा केसेसहरू छ, हो त्यस्तो केसेसमा चाहिँ त्यस व्यक्तिले चाहिँ जुन फाइन्डर अफ द लस्ट गुड्स हुन्छ, हो त्यो व्यक्तिले चाहिँ के गर्न पाउने भयो त, त्यो सामानलाई चाहिँ उसले सेल गर्न पाउने भयो। जस्तै हाम्रो त्यो केसेस अन्तर्गत जस्तै कस्तो कन्डिसनमा भन्दा चाहिँ हाम्रो केसेस रहेको छ नम्बर आईमा के हुन्छ त, द ओनर क्यान नट विथ रिजनेबल diligence be found। र अर्को केस भनेको कस्तो केसमा चाहिँ उसले सेयर गर्न पायो भन्दाखेरि ओनर फाउन्ड but he refuses to pay lawful charges। र अर्को भनेको के भन्दाखेरि द गुड्स आर अफ पेरिसेबल इन नेचर। र अर्को हाम्रो यहाँ लास्ट केस रहेको छ इफ द लफुल चार्जेस अफ द
finder in respect of the goods found amount to two-third of their value or more भन्ने कुरा भयो है। यसरी हाम्रो चाहिँ चारवटा कन्डिसन रहेको छ जसमा चाहिँ हाम्रो यो फाइन्डर अफ द गुड्स जुन हराएको सामानहरू भेटाउने जुन व्यक्ति हुन्छ नि हो त्यो व्यक्तिले चाहिँ त्यो गुड्सलाई चाहिँ बेच्न पायो। र हाम्रो त्यो केसेसहरू कस्तो कन्डिसनमा भन्दा यसलाई केसेस अथवा हाम्रो के हो त कन्डिसनहरू है त। कन्डिसनमा कस्तो हुन सकिन्छ भन्दाखेरि नर्मल्ली हुने भनेको के हो त नम्बर आईमा यहाँ रहेको छ द ओनर क्यान नट विथ द रिजनेबल डिलिजेन्स बी फाउन्ड भन्ने कुरा भएछ। र यस्तो यो भनेको के हो भन्दाखेरि यस्तो कन्डिसन जसमा चाहिँ जुन हाम्रो यो नै जुन सामान हराउने व्यक्ति नै हो अर्थात् जुन यो सामानको ओनर हो नि हो एक्ज्याक्ट यो नै ओनर हो है यो व्यक्ति नै ओनर हो है भनेर चाहिँ यसरी एक्ज्याक्टली पुरै राम्रोसँग थाहा नभइकन यसरी थाहा नै भएन कि यो चाहिँ ओनर हो जस्तै कसैले चाहिँ अब त्यसरी चाहिँ अब यो सामान चाहिँ मेरो है भनेर त्यतिकै झुटो बोल्छ नि है त्यस्तो कन्डिसनमा चाहिँ यो पर्दैन कि त्यस्तो अवस्थामा चाहिँ उसलाई बिलिभ लागेन नि त यो त ओनर नै होइन रहेछ जस्तै कुनै शङ्का लाग्न सक्छ है शङ्का नलागे पनि अब उसले अब झुटो बोल्न सक्छ नि त अब त्यसै मेरो सामान हो भनिदिन नि सकिन्छ नि त है त्यस्तो अवस्थामा यदि क्लियर छैन ओनर को हो यो सामानको भनेर त्यस्तो अवस्थामा हुन्छ भनेदेखि जुन त्यो सामान भेटाउने व्यक्तिले चाहिँ त्यो गुड्सलाई चाहिँ अब के गर्न पाउँछ त उसँग अधिकार यस्तो अधिकार हुन्छ उसले त्यो सामान चाहिँ के गर्नुपर्ने हुन्छ त बेच्न पाउने हुन्छ। र यसरी डबल आईमा रहेको छ ओनर फाउन्ड बट जस्तै अर्थात् के भने चाहिँ हामीले यहाँ दुईवटा लेखेको छ है त फाउन्डेन्समा ओनर फाउन्ड ओनर त भेटायो तर के भन्छ बट हि रिफ्युजेस टु पे लफुल चार्जेस भन्दैछ है। ओनर त भेटायो तर ओनरले चाहिँ अब जति पनि उसले लफुल भनेको चाहिँ के भयो त्यसमा कानुनी खर्चहरू उसले बेहोरेको छ हो त्यो खर्चहरू चाहिँ अब यो ओनरले चाहिँ म फिर्ता गर्दैन अथवा म तिर्दिनँ भन्छ भनेदेखि उसले चाहिँ म तिर्दिनँ है भनेर यदि उसले डिनाइड गर्छ अथवा मनाही रिफ्युजेस गर्छ भनेदेखि त्यस्तो अवस्थामा पनि उसले त्यो खर्चहरू जुन लफुल चार्जेसहरू रिकभर गर्नको लागि चाहिँ उसले त्यो वस्तुहरू जुन भेटाएको वस्तु छ त्यसलाई चाहिँ उसले सेल गर्न पाउने चाहिँ उसँग चाहिँ के हुन्छ त अधिकार हुन जान्छ। र यसपछि अर्को हाम्रो यहाँ कन्डिसन रहेको छ ट्रिपल आईमा द गुड्स आर द पेरिसेबल इन द नेचर भन्दै चाहिँ जुन यदि हामीले चाहिँ ओनर नै भेटाएको पनि छैन अब त्यो ओनर भेटाउने टाइमजेलसम्म चाहिँ यो गुड्स चाहिँ के हुनसक्छ त सडेर गलेर जान सक्छ कुहिन सक्छ जसलाई हामी के भन्छ त पेरिसेबल छ है हो। यसरी सडेर गलेर जाने यस्तो सामानहरू छ भनेदेखि उसले यदि भेटायो भनेदेखि अब उसले अब ओनर पाउने चान्सेस नै छैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ उसले त्यो जुन भेटाएको गुड्स छ त्यसलाई के गर्न पाए त सेल गर्न पाउँछ भन्ने कुरा चाहिँ हाम्रो यहाँ गर्ने गर्दछ है त। र यसपछि हाम्रो डबल आइभीमा यहाँ के छ त आइभीमा मात्रै रहेको छ यहाँ इफ द लफुल चार्जेस अफ द फाइन्डर इन द रेस्पेक्ट अफ द गुड्स फाउन्ड एमाउन्ट टु टु-थर्ड अफ द दियर भ्यालु अर द मोर भनेछ। अर्थात् उसले जुन सामान त भेटायो जस्तै उसले के भन्दाखेरि कति भेटायो त सामान 1 लाख बराबरको उसले सामान भेटाए रे र यो जति पनि सामानको भ्यालु छ नि हो यो सामान भ्यालु बराबरको चाहिँ कति भन्दा त 2/3 बराबरको नै उसले के गर्यो त लफुल अर्थात् के हुन्छ के भन्दा त यसमा चाहिँ कानुनसँग सम्बन्धित खर्चहरू उसले चाहिँ बेहोर्नु पर्यो भनेदेखि हो यस्तो अवस्थामा उसले के गर्न पाए त यो खर्चहरू बेहोर्नको लागि त्यो सामानलाई चाहिँ उसले के गर्न पाउनु भयो त बेच्न पाउने चाहिँ उसँग चाहिँ अधिकार हुने भयो। यसले यति नै भने हो कि खासै केही पनि भने होइन। यसरी चाहिँ हाम्रो विशेष गरी चाहिँ 3वटा अधिकारहरू रहेको छ यो फाइन्डर अफ द लस्ट गुड्समा। के भयो त यसमा भन्दाखेरि राइट अफ द लिएन अर्थात् के भन्दा चाहिँ यसले सम्पूर्ण खर्चहरूदेखि लिएर अब उसले बेहोर्नु परेका
हानिहरू अथवा ट्रबलनेसहरू परेसानीहरू हुन्छ नि हो त्यो सबैलाई चाहिँ उसले के गर्नु पाउने भयो त बियर गर्न पाउने भयो हो त्यो बियर नहुन्जेलसम्म चाहिँ उसले त्यो सामानलाई चाहिँ आफूसँग नै कब्जा गरेर चाहिँ राख्न पाउने भयो भन्ने कुरा चाहिँ हाम्रो यो राइट अफ द लियनले गर्छ र अर्को भन्ने के हो त राइट टु स्यु फर द रिवार्ड भन्दा कि अब यस्तो ओनर जसले चाहिँ यसो भन्छ कि यदि मेरो सामान हराएको छ र यस्तो सामान हराएको छ त्यो सामान हराएको बापत अब के गर्छ उसले भेटाउने व्यक्तिले अब सामान मलाई फिर्ता दिन्छ यसरी भेटाएर भनेदेखि त्यस्तो अवस्थामा चाहिँ म यसरी रिवार्ड दिन्छु है भनेर चाहिँ भनेको यसरी तोकिएको अवस्थामा यदि उसले पछि सामान भेटाएर दिइसकेपछि पनि उसले केही पनि रिवार्ड दिँदैन भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो यो फाइन्डर अफ द लस्ट गुड्सले चाहिँ के गर्नु पाउने भयो त उसलाई चाहिँ केस हाल्न पाउने भयो भन्ने कुरा गर्छ है त यो हाम्रो यहाँ रहेको छ राइट अफ द सेल जेनरली चाहिँ हाम्रो यो फाइन्डर अफ द लस्ट गुड्सले चाहिँ जुन हाम्रो फाइन्डर हुन्छ उसले चाहिँ त्यो भेटाउने व्यक्तिले चाहिँ के गर्न पाउँदैन त यो गुड्सलाई चाहिँ उसले सेल गर्न पाउँदैन अर्थात् बेच्न पाउँदैन तर यस्तो 4वटा कन्डिसन छ यस्तो कन्डिसनहरू यदि भएमा के हुन्छ त उसले के गर्न पाउने भयो त त्यो गुड्सलाई चाहिँ सेल गर्न पाउने भयो र त्यो हाम्रो यहाँ त्यस अन्तर्गत त्यस्तो केसेस अथवा कन्डिसनमा हाम्रो रहेको छ नम्बर आईमा द ओनर क्यान नट विथ रिजनेबल डिलिजेन्स बी फाउन्ड भन्ने कुरा भयो र डबल आईमा रहेको छ ओनर फाउन्ड बट हि रिफ्युजेस टु पे लफुल चार्जेस भन्ने कुरा भयो है त र ट्रिपल आईमा रहेको छ द गुड्स आर अफ द पेरिसेबल इन द नेचर भन्ने कुरा भयो र आईभीमा रहेको छ इफ द लफुल चार्जेस अफ द फाइन्डर इन द रेस्पेक्ट अफ द गुड्स फाउन्ड एमाउन्ट टु थर्ड अफ द देयर भ्यालु अर द मोर भन्ने कुरा भयो है त यसरी हामीले यो राइट अफ द फाइन्डर अफ द लस्ट गुड्स पनि हेऱ्यौँ अब उसको हाम्रो अधिकार मात्र नहेरेर अब हामी यहाँ हेर्न जाँदैछौँ ड्युटिज अफ द फाइन्डर अफ द गुड्स के हो त हाम्रो फाइन्डर अफ द गुड्सको चाहिँ ड्युटिज उसले आफूले बेहोर्नु पर्ने उसको दायित्वहरू ड्युटिज अफ फाइन्डर अफ गुड्स र यो के हुन्छ त्यसमा फाइन्डर अफ द गुड्सको चाहिँ अब ड्युटिज भनेको चाहिँ उसले जेनरली चाहिँ हामीले बुझ्नु पर्दा के गर्नुपर्ने हुन्छ त उसले गुड्स चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ यदि ओनर भेटिएको खण्डमा नर्मली हामीले थाहा भएको चाहिँ है र उसले भेटाएको सामानलाई चाहिँ आफ्नो ओनरसिपमा रहेको आफ्नो स्वामित्वमा रहेको सामानहरूसँग चाहिँ उसले मिक्स गर्न पाएन भन्ने कुरा रहेको छ र यसै गरी अर्को भनेको के हुनसक्छ त जस्तै उसले चाहिँ जुन सामान उसले भेटाउँछ नि हो त्यो भेटाएको सामानलाई चाहिँ उसले चाहिँ रिजनेबल केयरहरू उसले जति सक्दो उसले चाहिँ त्यो सामानहरूलाई चाहिँ सुरक्षित राख्नको चाहिँ प्रयास गर्नुपर्छ भन्ने कुरा चाहिँ उसको चाहिँ दायित्व अन्तर्गत चाहिँ पर्ने गर्दछ र उसले यो जुन गुड्सको ओनर हो त्यो गुड्सको ट्रु ओनर चाहिँ को रहेछ भन्ने कुरा चाहिँ उसले चाहिँ थाहा पाउनको लागि चाहिँ एकदमै कोसिस गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रहेछ यस्तै हो कि हो ड्युटिज अफ द फाइन्डर अफ द गुड्समा जस्तै हामी यहाँ हेर्न सक्छौँ नम्बर एमा यो ड्युटिज अफ द फाइन्डर अफ द गुड्समा ड्युटी टु टेक reasonable care of the goods and in spite of this if the goods are destroyed he is not responsible भन्ने कुरा भयो है त ड्युटिज अफ द फाइन्डर अफ द गुड्समा हाम्रो यहाँ हुने भनेको के हो त अब उसले के गर्नु पायो अरे उसले चाहिँ रिजनेबल केयर चाहिँ उसले गर्नु पर्यो जुन उसले भेटाएको सामानमा भन्ने कुरा भयो र यदि उसले आफ्नो रिजनेबल केयर गरेन भनेदेखि उसले जतिसम्म पनि उसले त्यो भेटाएको सामानलाई चाहिँ सुरक्षित साथ राखेन भनेदेखि त्यो सामान यदि डिस्ट्रोइड हुन पुगेमा डिस्ट्रोइड अर्थात् त्यस सामानमा हानि नोक्सानी
अथवा अब त्यो सामानमा चाहिँ के हुन गयो त डिस्ट्रोइड हुँदै गयो भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यो डिस्ट्रोइड भएको लसको चाहिँ सबै बियर कसले गर्नुपर्ने हुन्छ त हाम्रो यो फाइन्डर अफ द गुड्सले नै गर्नुपर्ने हुन्छ भन्ने कुरा रहेको छ। तर यहाँ के भनेछ भन्दाखेरि अब उसले आफूले रिजनेबल केयर चाहिँ उसले गर्दैछ, आफूले सकेसम्म चाहिँ गर्दैछ, तर पनि त्यो गुड चाहिँ डिस्ट्रोय हुँदैछ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ ऊ चाहिँ रेस्पोन्सिबल हुँदैन भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। ड्युटी टु टेक रिजनेबल केयर अफ द गुड्स एन्ड इन स्पाइट अफ दिस इफ द गुड्स आर डिस्ट्रोइड हि इज नट रेस्पोन्सिबल भनेर भनेको छ। र यहाँ अब हामी हेर्न सक्छौँ नम्बर बीमा he must not use the goods for his own purpose भन्ने कुरा भयो है। अर्थात् के भन्दा चाहिँ उसले आफ्नो व्यक्तिगत उद्देश्यको लागि चाहिँ त्यो भेटाएको सामानलाई चाहिँ उसले चाहिँ युज गर्न पाउँदैन, आफ्नो व्यक्तिगत प्रयोजनको लागि चाहिँ उसलाई चाहिँ युज गर्न पाउँदैन भन्ने कुरा चाहिँ गर्दछ है। र अब नम्बर सीमा रहेको छ ड्युटी टु मिक्स द गुड्स विथ हिज ओन गुड्स। ड्युटी टु मिक्स भने चाहिँ अब कस्तो भन्दा चाहिँ अब ड्युटी नट टु है त उसले के गर्न पाएन त नट टु मिक्स भने चाहिँ उसले चाहिँ त्यो जुन भेटाएको सामानलाई चाहिँ आफ्नो वस्तु तथा सेवाहरूमा अथवा वस्तु तथा सामानहरूमा चाहिँ उसले के गर्न पाएन त मिक्स गर्न पाएन भन्ने कुरा चाहिँ गर्दछ। र अर्को हाम्रो यहाँ रहेको छ नम्बर डीमा he must try to find out the true owner. If does not do that, he will be liable as a ट्रेसपेसेजर भन्ने कुरा भयो है, ट्रेसपेसेजर। र अब के हुने भयो त उसले चाहिँ त्यो जुन ट्रु ओनरलाई चाहिँ खोज्नको लागि चाहिँ ट्राई गर्नु पर्यो र यदि उसले त्यस्तो गरेन भनेदेखि उसले चाहिँ यदि जस्तै कसैले त अब फेक ओनर बनेर आउँछ नि त म ओनर हो भनेर त, तर उसले चाहिँ बिलिभ गर्यो कि होला यसले म ओनर भनेकै बेसिसमा चाहिँ उसले दियो भनेदेखि अब यो जुन ओनर हो नि त्यसले त अब गुड्स पाएन नि त, तर यो झुटो ओनरले चाहिँ जुन फेक ओनरले त गुड्स पाएन हो। त्यस्तो अवस्थामा यदि यसरी फेक ओनरले सामान लगेर गयो भनेदेखि त्यस्तो अवस्थामा लायबल पनि को हुने गर्दछ त यो हाम्रो फाइन्डर नै हुने गर्दछ, फाइन्डर अफ द लस्ट गुड्स भन्ने कुरा चाहिँ यति गरेको छ है। यसमा खासै केही पनि भने होइन। र हामी यहाँ हेर्न सक्छौँ ड्युटिज अफ द फाइन्डर अफ द गुड्समा नम्बर एमा ड्युटी टु टेक reasonable care of the goods and in spite of this if the goods are destroyed he is not responsible. नम्बर बीमा रहेको छ he must not use the goods for his own purpose. र नम्बर सीमा रहेको छ duty not to mix the goods with his own goods. र नम्बर डीमा रहेको छ he must try to find out the true owner. If he does not do that, he will be liable as a trespasser भन्ने कुरा भयो। यसरी हामीले यहाँ हेर्न सक्छौँ है त। यो भनेको हाम्रो के गयो त एक्जाममा 10 मार्क्सको लागि इम्पोर्टेन्ट क्वेसन फाइन्डर अफ द लस्ट गुड्समा है त। र यदि हजुरहरूले यसभन्दा अघिका
च्याप्टर हेर्नु भएको छैन भनेदेखि जुन हाम्रो त्यो 2 मार्क्सको लागि पढेका छौँ हो त्यो पनि हेर्नु होला है त। र अब हामी आजलाई चाहिँ यति नै गर्छौँ है। हामीले एउटा क्वेसन मात्रै हेऱ्यौँ जुन हाम्रो 10 मार्क्सको लागि इम्पोर्टेन्ट छ र यस च्याप्टरबाट। र अब हामी नेक्स्ट भिडियोमा चाहिँ जुन हाम्रो बेलर र बेलीको राइट्सहरूको बारेमा चाहिँ हामी कुरा गर्छौँ। र त्यसपछि त्यो पनि हाम्रो कस्तो भन्दाखेरि 10 मार्क्समा नै सोधिरहेको हुन्छ कि जेनरली। अब मिनिङ अफ द बेलर र राइट्स अफ द बेलरहरू भन र साथसाथै बेलीको बारेमा हामीले भन्ने। र अब कस्तो भन्दाखेरि अब प्लेस बाई द नन ओनरको बारेमा पनि हामी कुरा गर्छौँ जुन हाम्रो 10 मार्क्समा सोधिएको खण्डमा हामीले कति लेख्ने के गर्ने भनेर। र आजलाई चाहिँ हामी यति नै गर्छौँ है त। र त्यसपछि हामी पढ्ने भनेको त्यो 15 मार्क्समा जुन हाम्रो 15 मार्क्समा त एकदम लङ क्वेसन भयो नि त, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ है त। र आजलाई चाहिँ हाम्रो यति नै।